मलाई ताज्जुब के लाग्छ भने नेपालको परराष्ट्र मन्त्री भइसकेको एकजना मित्रले महोदयले नेताले यो त विशुद्ध विकासको योजना थियो अनि हाम्रा नेताले भू रणनीतिक स्वार्थको बनाइदिए रे। मलाई त लाज लाग्यो त्यस्ता नेताबाट शासित हुनु परेको। हाम्रा नेताले बोल्दैमा शक्तिशाली राष्ट्रहरूको परराष्ट्र नीति बदलिन्छ। त्यहाँ भू रणनीतिक स्वार्थ उनीहरूको थियो र त्यो स्वार्थ हामीले छ भनेर हामीले पुरा उक्काइसकेपछि प्रतिरक्षामा उहाँहरू त्यस्तो कुरा गर्नुहुन्छ। सुरक्षा स्वार्थ विपरीत काम गर्न पाइने छैन भन्ने, सहायता लिने बेलामा धम्काउने, सहायतामा यस्ता शर्त राख्ने। अर्थ मन्त्रालयको सचिव नेपाल सरकारले सरुवा गर्दैन। यो एमसीसी भयो भने, सम्झौता भयो भने त्यो एमसीसीले स्वीकृति दिएको मान्छे मात्रै अर्थ मन्त्रालयको सचिव हुन्छ। म सार्वभौम मुलुकको एउटा नागरिकको हिसाबले मलाई त्यस्तो कुरा स्वीकार्य छैन। हामी देशभक्त हौँ, देशभक्त हुनको लागि लाज मान्नु पर्दैन, लुक्नु पनि पर्दैन कसैलाई। हामी सिर ठाडो पारेर भन्छौँ बरु यो सम्झौताको वकालत गर्नेहरू एमसीसीको पैसा खाएर वकालत गर्नु भएको छ, तपाईँहरूको सिर झुक्नु पर्ने। एमसीसीले पैसा बाँडेको छ, बाँडेको कागज सार्वजनिक भएको छ। कसलाई कति दिने भनेर, कुन मिडियालाई दिने, कुन मान्छेलाई दिने, कस्ता संस्थालाई दिने भनेर सार्वजनिक भएको छ। सार्वजनिक भएपछि हतार हतार उहाँहरूले यो हाम्रो होइन, यो नक्कली आयो भनेर खण्डन गर्नुहुन्छ। मलाई लाज लाग्छ सुन्दाखेरि पनि। हामीले नेपालको राष्ट्रको हितको कुरा गरिरहेका छौँ। हामी कसैको विदेशीको ओक्साटमा लाग्छौँ। मेरो राष्ट्रलाई जोगाइदेऊ कृपया भनेर विश्वको सर्वशक्ति सम्पन्न राष्ट्रलाई भनिरहेका छौँ। हामीलाई शक्तिशाली सर्वशक्ति राष्ट्रसँग दुश्मनी मोल्नु इच्छा छ र? तर त्योभन्दा प्यारो हाम्रो मुलुक छ। यो बनेको संरचना चाहिँ 5 वर्षपछि त्यो गइहाल्छ, त्यसपछि हाम्रै हुन्छ। हामीले जसरी चाहे त्यसरी प्रयोग गर्न पाइन्छ। साथीहरूले भनिरहनु भएको छ होइन होइन होइन, यो मात्र यस्तो एउटा सम्झौता हो जुन सम्झौताले दिएको अनुदान रे, तर त्यो बनेको हाम्रो पनि पैसा हाल्ने त्यसमा, तर त्यो बनेको संरचनाको मालिक चाहिँ एमसीसी हो। त्यो बौद्धिक सम्पत्ति अधिकार भनेको सानचुने सामान्य कुरा होइन। यो सम्झौतामा किन राखिएको थियो भने त्यो संरचनामाथि अविच्छिन्न अखण्ड त्यो स्वामित्वको अधिकार, त्यो सम्पत्तिमाथिको अधिकार, अधिपत्य कायम गर्नका लागि बौद्धिक सम्पत्ति अधिकार राखिएको। ट्रान्समिसन लाइन मात्रै होइन, विद्युत ट्रान्समिसन लाइनसँगै अत्यन्त उच्च गतिको अत्याधुनिक अप्टिकल फाइबर पनि छ। त्यहाँ कुरै नउठेको विषय अप्टिकल फाइबर, जुन माध्यमबाट अहिले हामी यहाँ कुरा गरिरहेका छौँ। हाम्रो टेलिभिजन चलिरहेको छ, तपाईँहरूका मोबाइल चलिरहेका छन्। त्यो अप्टिकल फाइबर माथिको स्वामित्व, त्यसलाई मर्मत गर्ने, हेरफेर गर्ने, चलाउने, त्यसको मालिक चाहिँ एमसीसी हुन्छ, नेपाल होइन। हामीलाई त्यस्तो हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चर, एउटा रणनैतिक महत्त्वको नेटवर्क इन्फ्रास्ट्रक्चर संरचना एउटा विदेशी कम्पनीको बौद्धिक सम्पत्ति अधिकारमाथि स्वामित्व भएको र त्यसले त्यहाँ सञ्चार सम्पर्कको लागि अत्याधुनिक हाई ब्यान्डको ट्रान्समिसन लाइन, के भन्छ, अप्टिकल फाइबर लिएर जाने र त्यसको स्वामित्व राख्ने कुरा स्वीकार्य छ, कदापि स्वीकार्य छैन। त्यसकारण तपाईँ हाम्रो प्राइभेसीमाथि, तपाईँ हाम्रो स्वतन्त्र सञ्चार गर्न पाउने अधिकारमाथि पनि त्यसले हस्तक्षेप गर्छ। यहाँ के भनिँदैछ भन्दाखेरि नेपाल सरकारको कर्मचारीलाई विश्वास नगर्ने, त्यो एमसिए भन्नेको अध्यक्ष चाहिँ अर्थ मन्त्रालयको सचिव हुन्छ र भौतिक पूर्वाधार मन्त्रालय अरू सम्बद्ध परियोजनासँग सम्बद्ध मन्त्रालयका सहसचिवहरू त्यसका सदस्य हुन्छ। त्यसपछि नेपाल सरकारले तोकेको होइन, एमसिएले तोकेको, एमसीसीले स्वीकृति दिएको एनजिओको मान्छे र प्राइभेट सेक्टरको मान्छे त्यहाँ प्रतिनिधि हुन्छ। त्यो बोर्ड हुन्छ, त्यो बोर्डले यो आयोजना सञ्चालन गर्छ। मैले त्यसलाई सरकारमाथि किन भने त्यो एमसिएले वन मन्त्रालय, अघि सूर्य राज्यले भन्नुभयो, भौतिक पूर्वाधार पूर्व प्रधानमन्त्रीजीले पनि भन्नुभयो,
भौतिक पूर्वाधार मन्त्रालय, विद्युत प्राधिकरण जस्ता संस्थासँग सम्झौता गरेको रहेछ। त्यो हालै सार्वजनिक हामीलाई अहिलेसम्म थाहा थिएन। अनि त्यो सम्झौताको एउटा शर्त के रहेछ भने एमसिए र वन मन्त्रालय बीच भएको सम्झौतामा वन मन्त्रालयले अमेरिकाको सुरक्षा स्वार्थ विपरीत काम गर्ने मान्छेलाई काममा लगाउन पाउने छैन। त्यहाँको कर्मचारीले अमेरिकाको सुरक्षा स्वार्थ विपरीत काम गर्न पाउने छैन भनेर सम्झौता गर्यो। अब यो एमसिएले त्यो सम्झौता अमेरिकाको सुरक्षा स्वार्थ विपरीत गर्न पाउँदैनस् भनेर वन मन्त्रालयलाई निर्देशन दियो। त्यो नेपाल सरकार हो। नेपाल सरकारको अर्थ मन्त्रालयको सहसचिवलाई अब त्यहाँ कस्तोसम्म शर्तहरू छ भने त्यो एमसिए अर्थ मन्त्रालयको सचिवको मातहतको कमिटीलाई नेपाल सरकारले मन्त्री परिषदले निर्देशन दिन पाउँदैन। तैँले के गरिस् भनेर सोध्न पाउँदैन। त्यसको काममाथि अनुगमन गर्न पाउँदैन। त्यसले गरेको सम्झौता एमसिसी र एमसिएले चाहेमा मात्रै सार्वजनिक गर्न, नत्र गोप्य रहन्छ। हेर्नुहोस् है, संसारमा सबभन्दा धेरै पारदर्शिताको वकालत गर्ने मुलुकले एउटा अर्को मुलुकलाई थोपारेको सम्झौताको शर्त। त्यो सम्झौताका शर्त अनुसार हो भने तपाईहरु यहाँ सुन्ने मान्छेले पनि यो त्यो सम्झौता लागू भएका कुनै पनि मन्त्रालयमा कुनै पनि काम गर्न, ठेक्का पट्टा लिन, केही गर्न पनि पाउनुहुन्न। राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अदालत, निर्वाचन आयोग जस्ता संस्थाहरूमा विदेशी सहायता लिनु हुँदैन भनेर वकालत गरिरहे म बसुन्जा। कसले सुन्ने? लेको लेकै गरिरहे। गृह मन्त्रालयमा बसेको बेलामा एउटा सम्झौताको एउटा मुलुकबाट एउटा सम्झौताको प्रस्ताव आयो। त्यो प्रस्ताव के थियो भने नेपालको पुलिसलाई अनुदान दिने, केही थान हतियार अनुदान दिने, सिधै दिने। तर त्यहाँ शर्तहरू के थियो एउटा भने त्यो हतियारहरू सार्दा, के गर्दा, यहाँ राख्दा, त्यहाँ राख्दा, बिगार्दा, मर्मत गर्दा, कहाँ गर्दा त्यसलाई कसैलाई बेच्न त पाइँदैन। तर त्यो भोलि धुल्याउनु पर्यो भने पनि सम्बन्धित देशको दूतावासको स्वीकृति लिनुपर्ने छ नेपाल सरकारले एउटा। अनि दोस्रो चाहिँ के थियो भने त्यो हतियार राखेको ठाउँमा बेरोकटोक अनुगमन गर्न जान दिनु पाउनु पर्ने छ। उसले चाहेको बेलामा अनुगमन गर्न पाउनेछ। अनि मैले भने यो दुईटा शर्त चाहिँ मान्ने, अरू थुप्रै शर्तहरू थिए, यो दुईटा शर्त चाहिँ मान्ने छैन। एउटा म त सोभरेन सार्वभौम मुलुक हो, तिमी पनि सार्वभौम मुलुक हो। तिम्रो सार्वभौम मुलुकको दूतावासले मेरो सरकारलाई निर्देशन गर्ने कुरा ठिक छैन। तिम्रो सरकार र मेरो सरकार बीच अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा आपसी सहमति गरेर टुङ्ग्याउने छन् भन्नेसम्म राख्छौ भने ठिक छ। तिमीले दिएको सहायताको डिस्पोज गर्ने बेलामा, हतियार जस्तो विषय डिस्पोज गर्ने बेलामा तिम्रो त्यो शर्त स्वीकार्य छ। तर तिम्रो स्वीकृति लिने भनेपछि स्वीकृति भने त माथिकोलाई लिइन्छ। तिमी मभन्दा ठुलो मान्छे, माथिको मान्छे होइन। सार्वभौम राष्ट्र, एउटा सार्वभौम राष्ट्र अर्को सार्वभौम राष्ट्रभन्दा ठुलो र सानो भन्ने हुँदैन। त्यो सार्वभौम समानता हुन्छ। यो असमान शर्त राखेर म सही गर्न सक्दिनँ। र दोस्रो कुरा चाहिँ मेरो हतियार राखेको ठाउँमा चाहिँ बेरोकटोक तिमीलाई जान दिने शर्त चाहिँ मलाई स्वीकार्य छैन। भनेपछि उनीहरूले के भने होइन होइन हामी त्यहाँ जाने त होइन नि, यो हाम्रो एउटा स्ट्यान्डर्ड शर्त हो, संसारभरि हामी यसै गरी दिन्छौँ, सबै मानिरहेको, तिमीहरूले पहिला पनि मानेको थियो, योभन्दा पहिला गरेकै हो, पुरानो हेर भने। पुरानो हेर्दिनँ, कसले सही गर्यो कसले गरेन थाहा छैन, तर म चाहिँ गर्दिनँ, हुँदैन। अनि तिमीहरूको हामी हेर्न जाँदैनौँ भने नमानिने झिक नि त। त्यो सर झिक्न त हाम्रो कानुनले दिँदैन। त्यसो भए लैजाऊ, तिम्रो हतियार लैजाऊ, तर मेरो कोड देखाउन, तिमीलाई चाहिँ हतियार कोड देखाउन बेरोकटोक निरीक्षण गर्न जाने अधिकार दिएर सम्झौतामा हस्ताक्षर गर्दैन। योभन्दा पहिलाको त गरेको छ भन्छ। पहिला कसले गर्यो होला,
उचाइले कानुन विपरीत काम गरेको तँ मलाई नसोध, तँ उसैलाई सोध, तँ कसले गरेको, म गर्दिनँ। किनभने दुईटा, एउटा तिमी मभन्दा माथि होइनौ, त्यसकारण समानताको शर्त राख यो यसलाई डिस्पोज गर्ने विषयमा। दोस्रो चाहिँ मेरो पोत निरीक्षण गर्न तिमीलाई बेरोकटोक दिन्न, त्यो तिमीलाई चाहिने हो भने लिएर जाऊ। त्यसो भए होइन, त्यहाँ मेरो पनि हतियार हुन्छ, मेरो हतियार तिमीलाई किन देखाउनु भन्दा पनि त्यसो भए हाम्रो हतियार मात्रै हो नि हामीले हेर्न खोजेको। अनि तिम्रो हतियार राख्नु भनेर मैले छुट्टै कोत बनाउने सक्दैन, हामी लैजाऊ। त्यसो भनेपछि ठुलै हङ्गामा भयो। त्यहाँ कस्तो हङ्गामा भयो भने पोलिटिकल लेभलमा मान्छेहरू अलिक डराउँछन् पनि, डराउनु भयो भने उहाँहरूले के भन्नुभयो भने यो त अमेरिकाले सबै सहयोग रोकिदिन्छ, अब यो त हाम्रो सहयोग सबै रोकिन्छ, अब हाम्रो युएन जाने नै रोकिन्छ, पुलिस युएन जान रोकिन्छ। पुलिसको चिफै आएर भन्नु युएन जान रोकिन्छ। ए बाबा युएनमा त्यो युएनमा नगएको पुलिस पनि चलिरहेछ, त्यस कारण यो सर्त हुनु, तपाईँ जानुहोस्, तपाईँ काम होइन, तपाईँ चाहिएको बेलामा मात्रै सल्लाह दिनु होला। त पुलिसको चिफको काम चाहिँ तपाईँले चाहिएको सल्लाह दिनु, जानुहोस् त। 2-4 दिन हङ्गामा भयो, फकाउने धम्काउने थर्काउने के भयो, हुँदैन हुँदै हुँदैन। त्यो दुईटा शर्त झिक, त्यसपछि मात्रै हुन्छ। मुलुकले अर्को स्वतन्त्र सार्वभौम मुलुकसँग वैदेशिक सहायता लिँदाखेरि राखिने मानिने शर्तहरू अनुकूल छैनन्, त्यसकारण त्यस्ता शर्तहरू सुधारिनुपर्छ भनेर भनिरहँदा हामीलाई विकास विरोधी भनेर बिल्ला लगाइन्छ, हामीलाई अरू चीनको उक्साहटमा यस्तो कुरा बोलेको भनेर आरोप लगाइन्छ। यस्ता शर्तहरू भएका विकास आयोजना त कति छन् हामीले सबैको ल्याछौँ, यसको मात्रै किन विरोध गर्ने भनेर पनि कतिपय साथीहरूले भन्छन्। कतिपय यो वैदेशिक सहायतासँग लामो समय काम गरेका नेपाल सरकारका नाम नलिउँ अधिकारीहरूले नै यस्ता शर्तहरू सामान्य हुन्, हामीले अरू ठाउँ पनि स्वीकारेका छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर त्यो सरासर झुट हो, उहाँले झुटो बोलिरहनु भएको छ। उहाँले झुट बोल्नुभयो भन्नको लागि पनि म यहाँ आउनु परेको, यस्तो कार्यक्रममा आउनु परेको। हामीले यस्ता यो एमसिसीमा भएका जस्ता शर्तहरू लिएर आजसम्म कुनै पनि वैदेशिक सहायता लिएको छैन। त्यसकारण यो सामान्यीकरण गर्ने कुरा हुँदै होइन। यहाँ हामीलाई लगाइएको विकास विरोधी भन्ने आरोप पनि सत्य किन होइन भने अमेरिकाले दिएको सहयोग, आज पनि अमेरिकाले दिएको सहयोग एउटा अमेरिकी विकास नियोग छ एउटा, त्यो मार्फत र थुप्रै एनजिओ मार्फत कार्यक्रमहरू चलाइरहेछ। हामी विरोध त गरेका छौँ, नेपालीहरूले एमसिसी फिर्ता लैजा मुर्दाबाद त भनेन। अमेरिकाकै विरोध गर्ने भए त त्यस्ता सहयोगको पनि त विरोध गर्थ्यो। यो अमेरिकी सहयोगको विरोध गरे होइन, अमेरिकाको विरोध गरे पनि होइन। अमेरिका हाम्रो मित्र राष्ट्र हो, 75 वर्षदेखि दौत्य सम्बन्ध कायम छ, हामी फेरि पनि राख्न चाहन्छौँ। अमेरिकासँग हामी प्रतिद्वन्दी गर्न सक्दैनौँ, हामी लडाइँ झगडा गर्न खोजेकै होइन। हामी त विश्वको सर्वशक्तिमान राष्ट्रसँग अनुनय विनय गरेको के हो भने हामीलाई जबरजस्त तपाईको सुरक्षा स्वार्थको छाताभित्र नधकेल्नुहोस्, हामीले भनेको त्यति मात्रै हो। यो सम्झौताले जबरजस्त हामीलाई उहाँहरूको सुरक्षा छाताभित्र धकेल्छ। त्यो सम्झौताको प्रावधानहरू अघि सूर्यराज आचार्यले भनि नै सक्नुभयो। मैले स्पष्ट ढङ्गमा भन्न खोजेको कुरा के हो भने विकास सहायतामा, कुनै पनि विकास सहायतामा सम्बन्धित त्यो राष्ट्रको सुरक्षा स्वार्थ विपरीत काम गर्न पाइने छैन भन्ने शर्त राखिँदैन। हामी अमेरिकाको सुरक्षा, त्यो भनेको अर्थ हामी अमेरिकाको सुरक्षा स्वार्थ विपरीत जान्छौँ भनेको होइन, तर हामीलाई अमेरिकाको सुरक्षा स्वार्थ के हो भन्ने थाहा छैन। त्यो थाहा नभएको विषय हामी सम्झौता गर्दैनौँ। भन्नुहोस्, अब यो सम्झौताको समर्थन गर्नेले कि भन्नुहोस् हामी अब हामी अमेरिकाको सुरक्षा छाताभित्र जान्छौँ, हामी अमेरिकाको सुरक्षा छाताभित्र जाने हो भनेर स्पष्ट ढङ्गले नेपाली जनतालाई भन्नुहोस् र त्यही एजेन्डा बोकेर चुनावमा जानुहोस्। तपाईँहरूलाई जनताले समर्थन दिए भने आएर गर्नुहोस्, तर जबरजस्ती यो होइन भन्दै फेरि जे होइन भनेको त्यही किसिमको सम्झौता गर्ने अधिकार उहाँहरूलाई छैन। म एउटा स्वतन्त्र सार्वभौम नागरिक हो, मेरो नागरिक म जस्ता थुप्रै नागरिकहरूलाई उहाँहरूले झुट बोलिरहनु भएको छ।
यो सम्झौताको सुरक्षा स्वार्थ विपरीत काम गर्न पाइने छैन भन्ने शर्तले नेपाललाई अमेरिकाको सुरक्षा छाताभित्र लिएर जान्छ। यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन भनेर विवादै गर्न पर्यो। सम्झौताको शर्तले बनिसक्यो। त्यसकारण यो सम्झौताको त्यो शर्त राखेर हामीलाई यो सहयोग आवश्यक छ, हामी लिन सक्दैनौँ भनेको मात्रै हो। त्यो त्यस्तो शर्त राखेर लिन सक्दैनौँ भनेको मात्रै हो। हेर्नुहोस्, पश्चिमा मुलुकहरूले हामीलाई दिएको विकास सहायता भनेको, विकास सहयोग भनेको अनुदान दिउन् या ऋण दिउन्, के दिउन्, उनीहरूले आफ्नो एउटा समानान्तर सरकार जस्तै वन संस्थाहरू बनाएर दिइरहेछ। अमेरिकाको युएसएआइडी भन्ने छ, बेलायतको डिफिट भन्ने छ, नर्वेको नोराड भन्ने छ, कोरियाको कोइका भन्ने छ, जापानको जाइका भन्ने छ। तिनीहरू हाम्रो सरकारको समानान्तर सरकार हो। हाम्रा मन्त्रालयहरूले जे गर्छन्, विभागले जे गर्छन्, तिनीहरूले त्यही गर्छन्। यस्तो किसिमको विकास सहायता लिने हामी एउटा गलत अभ्यास हामीले धेरै पहिलादेखि गर्दै आयौँ। यो ठिक होइन अभ्यास, तर हामी सुरुदेखि नै यस्तै मान्दै आयौँ। यो 1950, 60, 70, 80, 90 मान्दै आयौँ। त्यसलाई त हामीले ठेकिरहेको थियौँ जे न के न। अब यो 56-57 सालतिर जस्तो होइन, 59-60 सालतिर आएर सूर्यबहादुर थापाले भारतसँग एउटा यस्तो सम्झौता गरिदिनु भयो। तिनीहरूको त दूतावास थिएन, एउटा छुट्टै विकास नियोग भन्ने थियो। कहीँ न कहीँ अब सरकारसँग कार्यक्रम स्वीकृत गर्नुपर्ने, के गर्नुपर्ने अलि सानोतिनो नियन्त्रण थियो। अब त सोझै दूतावासले कार्यक्रमहरू सञ्चालन गर्ने गरी भारतसँग एउटा सम्झौता गरिदिनु भयो। त्यो कुनै पनि सार्वभौम सम्पन्न मुलुकले अर्को सार्वभौम मुलुकसँग विकास सहायता लिँदाखेरि यस्तो खालको विकास सहायता लिइँदैन र त्यो अद्यावधि कायमै छ। हामीलाई स्कुल बनाउन चाहिन्छ, स्वास्थ्य चौकी बनाउन आवश्यक पर्छ, तर त्यो काम चाहिँ यदि हामीलाई मित्र राष्ट्रहरूले दिन्छन् भने नेपाल सरकारलाई दिने हो र नेपाल सरकारले प्राथमिकतामा तोकेको ठाउँमा लगेर खर्च गर्ने हो। विकास सहायताको अन्तर्राष्ट्रिय मापदण्डले त्यही भन्छ, तर त्यो मापदण्ड विपरीत गएर हामीले एक स्टेप अगाडि गएर दूतावासलाई त्यो विकास सहायता सञ्चालन गर्न दिइयो। दोस्रो, तर त्योभन्दा पनि धेरै खतरनाक ढङ्गले अब यहाँ चाहिँ त्यहाँ त समानान्तर सरकार थिए, अहिले यसले त सरकारमाथि अर्को सरकार, नेपाल सरकारमाथि अर्को सरकार, त्यो एमसिए भन्ने अर्को सरकार हो, त्यो नेपाल सरकार माथिको सरकार हो। त्यो यहाँ के भनिँदैछ भन्दाखेरि नेपाल सरकारको कर्मचारीलाई विश्वास नगर्ने। त्यो एमसिए भन्नेको अध्यक्ष चाहिँ अर्थ मन्त्रालयको सचिव हुन्छ र भौतिक पूर्वाधार मन्त्रालय अरू सम्बद्ध परियोजनासँग सम्बद्ध मन्त्रालयका सहसचिवहरू त्यसका सदस्य हुन्छ। त्यसपछि नेपाल सरकारले तोकेको होइन, एमसिएले तोकेको, एमसिसीले स्वीकृति दिएको एनजिओको मान्छे र प्राइभेट सेक्टरको मान्छे त्यहाँ प्रतिनिधि हुन्छ। त्यो बोर्ड हुन्छ, त्यो बोर्डले यो आयोजना सञ्चालन गर्छ। मैले त्यसलाई सरकारमाथि किन भने त्यो एमसिएले वन मन्त्रालय, अघि सूर्यराजजीले भन्नुभयो, भौतिक पूर्वाधार पूर्व प्रधानमन्त्रीजीले पनि भन्नुभयो, भौतिक पूर्वाधार मन्त्रालय, विद्युत प्राधिकरण जस्ता संस्थासँग सम्झौता गरेको रहेछ। त्यो हालै सार्वजनिक, हामीलाई अहिलेसम्म थाहा थिएन। अनि त्यो सम्झौताको एउटा शर्त के रहेछ भने एमसिए र वन मन्त्रालय बीच भएको सम्झौतामा वन मन्त्रालयले अमेरिकाको सुरक्षा स्वार्थ विपरीत काम गर्ने मान्छेलाई काममा लगाउन पाउने छैन, त्यहाँको कर्मचारीले अमेरिकाको सुरक्षा स्वार्थ विपरीत काम गर्न पाउने छैन भनेर सम्झौता गरियो। अब यो एमसिएले त्यो सम्झौता अमेरिकाको सुरक्षा स्वार्थ विपरीत गर्न पाउँदैनस् भनेर वन मन्त्रालयलाई निर्देशन दियो। त्यो नेपाल सरकार हो, नेपाल सरकारको अर्थ मन्त्रालयको सहसचिवलाई। अब त्यहाँ कस्तोसम्म शर्तहरू छ भने त्यो एमसिए अर्थ मन्त्रालयको सचिवको मातहतको कमिटीलाई नेपाल सरकारले, मन्त्री परिषदले निर्देशन दिन पाउँदैन।
तैँले के गरिस् भनेर सोध्न पाउँदैन, त्यसको काममाथि अनुगमन गर्न पाउँदैन। त्यसले गरेको सम्झौता एमसिसी र एमसिएले चाहेमा मात्रै सार्वजनिक गर्न, नत्र गोप्य रहन्छ। हेर्नुहोस् है, संसारमा सबभन्दा धेरै पारदर्शिताको वकालत गर्ने मुलुकले एउटा अर्को मुलुकलाई थोपारेको सम्झौताको शर्त, त्यो सम्झौताका शर्त अनुसार हो भने तपाईहरु यहाँ सुन्ने मान्छेले पनि यो त्यो सम्झौता लागू भएका कुनै पनि मन्त्रालयमा कुनै पनि काम गर्न, ठेक्का पट्टा लिन, केही गर्न पनि पाउनुहुन्न। त्यस्तो खालको शर्त राखेर हामीले वैदेशिक सहायता लिने हो। सरकारमाथि सरकार, समानान्तर सरकार बनाएर सहयोग उहाँहरूसँग हामी लिइरहेको। उहाँले चीनलाई प्रश्न गर्नुहुन्छ, समानान्तर सरकार नभइकन ठुलो सहायता दिने मुलुक मात्रै हो चीन। चीनको अहिलेसम्म समानान्तर सरकार छैन। त्यो वैदेशिक सहायतामा उसले दिने वैदेशिक सहायता अर्थ मन्त्रालयले दिन्छ र अर्थ मन्त्रालयले खर्च गर्छ। तर उहाँले दिने सहायता उहाँहरूको एजेन्सीलाई दिनुहुन्छ, त्यो एजेन्सीले एनजिओलाई दिन्छ। तर त्यो एनजिओले चाहिँ उहाँहरूको एजेन्डा बोकेर सडकमा निस्किन्छ। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकभित्र विदेशीको इन्ट्रेस्ट वकालत गर्ने संस्थालाई विदेशीले सरकारलाई दिएको सहयोगको पैसा लगेर प्रयोग गर्छ। त्यो पनि स्वीकारिरहेको थियो। अझै भारतको त्यो एउटा दूतावासले सञ्चालन गर्ने आयोजना स्वीकारिरहेको थियो। अब त सरकारमाथि अर्को संस्था आयो, यो त स्वीकार्य छैन है। सरकारमाथि अर्को संस्था आयो, सरकारभन्दा ठुलो हो। सरकारमा त सरकारले गठन गरेको विकास समिति, अलैसी विकास समिति भन्या जस्तै एउटा रुरु क्षेत्र विकास समिति भन्ने छन्। यस्तो थुप्रै छन् नेपालमा विकास समिति, 50-60 वटा छन्। त्यहाँ अध्यक्ष सदस्य तपाईँहरूमध्ये कोही भए पनि होला, तपाईँहरू चिनी जाने थुप्रै मान्छे होलान्। एउटा सरकार आयो कि कोही काम नपाएको एकजना कार्यकर्तालाई हालिदिने हो, त्यही हैसियतको विकास समिति। तर त्यसले चाहिँ वन मन्त्रालयलाई अमेरिकाको सुरक्षा स्वार्थ विपरीत काम नगर भनेर सम्झौता गरेको छ। म सोध्न चाहन्छु ती सही गर्ने हाम्रा कर्मचारी साथीहरूलाई, अमेरिकाको सुरक्षा स्वार्थ भने के हो? तपाईले केमा सही गराउनु भएको? तपाईले वन मन्त्रालयलाई केमा बन्देज लगाउनु भएको? के शर्त हो त्यो? त्यस्तो शर्तहरू राखेर हामीलाई यो स्वीकार्य छैन। हामी त्यो भनिरहँदा हामीलाई विकास विरोधी भन्छन्। हेर्नुस्, अनुदान आउँदैमा जे आए पनि जस्तो आए पनि लिनु हुँदैन। नेपाल सरकारले यसरी अनुदान लिने, अनुदान दिनेका विभिन्न स्वार्थ हुन्छन्। राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अदालत, निर्वाचन आयोग जस्ता संस्थाहरूमा विदेशी सहायता लिनु हुँदैन भनेर वकालत गरिरहे। म बसुन्जा कसले सुन्ने? लेखोलेखै गरिरहे। गृह मन्त्रालयमा बसेको बेलामा एउटा सम्झौताको एउटा मुलुकबाट एउटा सम्झौताको प्रस्ताव आयो। त्यो प्रस्ताव के थियो भने नेपालको पुलिसलाई अनुदान दिने, केही थान हतियार अनुदान दिने, सिधै दिने। तर त्यहाँ शर्तहरू के थियो? एउटा भने त्यो हतियारहरू सार्दा, के गर्दा, यहाँ राख्दा, त्यहाँ राख्दा, बिगार्दा, मर्मत गर्दा, कहाँ गर्दा त्यसलाई कसैलाई बेच्न त पाइँदैन। तर त्यो भोलि धुल्याउनु पर्यो भने पनि सम्बन्धित देशको दूतावासको स्वीकृति लिनुपर्ने छ नेपाल सरकारले, एउटा। अनि दोस्रो चाहिँ के थियो भने त्यो हतियार राखेको ठाउँमा बेरोकटोक अनुगमन गर्न जान दिनु पाउनु पर्नेछ। उसले चाहेको बेलामा अनुगमन गर्न पाउनेछ। अनि मैले भने यो दुईटा शर्त चाहिँ मान्ने, अरू थुप्रै शर्तहरू थिए, यो दुईटा शर्त चाहिँ मान्ने छैन। एउटा, म त सोभरेन सार्वभौम मुलुक हो, तिमी पनि सार्वभौम मुलुक हो। तिम्रो सार्वभौम मुलुकको दूतावासले मेरो सरकारलाई निर्देशन गर्ने कुरा ठिक छैन। तिम्रो सरकार र मेरो सरकार बीच अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा आपसी सहमति गरेर टुङ्ग्याउने छन् भन्नेसम्म राख्छौ भने ठिक छ। तिमीले दिएको सहायताको डिस्पोज गर्ने बेलामा, हतियार जस्तो विषय डिस्पोज गर्ने बेलामा तिम्रो त्यो शर्त स्वीकार्य छ। तर तिम्रो स्वीकृति लिने भनेपछि त स्वीकृति भने त माथिकोलाई लिइन्छ।
तिमी मभन्दा ठुलो मान्छे माथिको मान्छे होइन। सार्वभौम राष्ट्र, एउटा सार्वभौम राष्ट्र अर्को सार्वभौम राष्ट्रभन्दा ठुलो र सानो भन्ने हुँदैन। त्यो सार्वभौम समानता हुन्छ। यो असमान शर्त राखेर म सही गर्न सक्दिनँ। र दोस्रो कुरा चाहिँ मेरो हतियार राखेको ठाउँमा चाहिँ बेरोकटोक तिमीलाई जान दिने शर्त चाहिँ मलाई स्वीकार्य छैन भनेपछि उनीहरूले के भने होइन होइन हामी त्यहाँ जाने त होइन नि, यो हाम्रो एउटा स्ट्यान्डर्ड शर्त हो, संसारभरि हामी यसै गरी दिन्छौँ, सबै मानिरहेको, तिमीहरूले पहिला पनि मानेको थियो, योभन्दा पहिला गरेकै हो, पुरानो हेर भने। पुरानो हेर्दिनँ, कसले सही गर्यो कसले गरेन थाहा छैन, तर म चाहिँ गर्दिनँ, हुँदैन। अनि तिमीहरूको हामी हेर्न जाँदैनौँ भने नमानिने झिक नि त। त्यो सर झिक्न त हाम्रो कानुनले दिँदैन। त्यसो भए लैजाऊ, तिम्रो हतियार लैजाऊ, तर मेरो कोड देखाउन, तिमीलाई चाहिँ हतियार कोड देखाउन बेरोकटोक निरीक्षण गर्न जाने अधिकार दिएर सम्झौतामा हस्ताक्षर गर्दैन। योभन्दा पहिलाको त गरेको छ भन्छ, पहिलाकोले गर्यो होला, उचाइके कानुन विपरीत काम गरेको तँ मलाई नसोध, तँ उसैलाई सोध, तँ कसले गरेको, म गर्दिनँ। किनभने दुईटा, एउटा तिमी मभन्दा माथि होइनौ, त्यसकारण समानताको शर्त राख यो यसलाई डिस्पोज गर्ने विषयमा। दोस्रो चाहिँ मेरो कोद निरीक्षण गर्न तिमीलाई बेरोकटोक दिन्न, त्यो तिमीलाई चाहिने हो भने लिएर। त्यसो भए होइन, त्यहाँ मेरो पनि हतियार हुन्छ, मेरो हतियार तिमीलाई किन देखाउनु भन्दा त्यसो भए हाम्रो हतियार मात्रै हो नि हामीले हेर्न खोजेको। अनि तिम्रो हतियार राख्नु भनेर मैले छुट्टै कोद बनाउने सक्दैन, हामी लैजाऊ। त्यसो भनेपछि ठुलै हङ्गामा भयो। त्यहाँ कस्तो हङ्गामा भयो भने पोलिटिकल लेभलमा मान्छेहरू अलिक डराउँछन् पनि, डराउनु भयो भने उहाँहरूले के भन्नुभयो भने यो त अमेरिकाले सबै सहयोग रोकिदिन्छ, अब यो त हाम्रो सहयोग सबै रोकिन्छ, अब हाम्रो युएन जाने नै रोकिन्छ, पुलिस युएन जान रोकिन्छ, पुलिसको चिफै आएर भन्नु युएन जान रोकिन्छ। ए बाबा युएनमा त्यो युएनमा नगएको पुलिस पनि चलिरहेछ, त्यसकारण यो सर्त हुनु, तपाईँ जानुहोस्, तपाईँ काम होइन, तपाईँ चाहिएको बेला मात्रै सल्लाह दिनु होला। त पुलिसको चिफको काम चाहिँ तपाईँले चाहिएको सल्लाह दिनु, जानुहोस्। दुई चार दिन हङ्गामा भयो, फकाउने धम्काउने थर्काउने के भयो, हुँदैन हुँदैन। त्यो दुईटा शर्त झिक, त्यसपछि मात्रै हुन्छ। नेपालका साथीहरूले यस्तो पनि शर्त मान्ने, सुरक्षा स्वार्थ विपरीत काम गर्ने छैन भन्ने भनेको डकुमेन्टमा हस्ताक्षर गर्ने, त्यो सुरक्षा स्वार्थ भने के हो थाहा छैन। मुलुकलाई भड्खालोमा लैजाने, 250 वर्षदेखि असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको मुलुकलाई अनि भू राजनैतिक स्वार्थको चपेटामा धकेलिदिने। मलाई ताज्जुब के लाग्छ भने नेपालको परराष्ट्र मन्त्री भइसकेको एकजना मित्रले, महोदयले, नेताले यो त विशुद्ध विकासको योजना थियो अनि हाम्रा नेताले भू रणनीतिक स्वार्थको बनाइदिए अरे। मलाई त लाज लाग्यो त्यस्ता नेताबाट शासित हुनु परेको। हाम्रा नेताले बोल्दैमा शक्तिशाली राष्ट्रहरूको परराष्ट्र नीति बदलिन्छ, हाम्रा नेताले बोले भनेर त्यहाँ भू रणनीतिक स्वार्थ उनीहरूको थियो र त्यो स्वार्थ हामीले छ भनेर हामीले पुरा उक्काइसकेपछि प्रतिरक्षामा उहाँहरू त्यस्तो कुरा गर्नुहुन्छ। भू रणनीतिक स्वार्थ नभएको भए के हो त यो? सुरक्षा स्वार्थ विपरीत काम गर्न पाइने छैन भन्ने, सहायता लिने बेलामा धम्काउने, सहायतामा यस्ता शर्त राख्ने, सहायताका लागि यस्ता एजेन्सी राख्ने जुन एजेन्सी चाहिँ सरकारभन्दा माथि हुन्छ। त्यसलाई त्यहाँ बोर्डको कर्मचारीलाई सरुवा गर्न पाइने छैन। अब अर्थ मन्त्रालयको सचिव नेपाल सरकारले सरुवा गर्दैन। यो एमसीसी भयो भने, सम्झौता भयो भने त्यो एमसीसीले स्वीकृति दिएको मान्छे मात्रै अर्थ मन्त्रालयको सचिव हुन्छ। म सार्वभौम मुलुकको एउटा नागरिकको हिसाबले मलाई त्यस्तो कुरा स्वीकार्य छैन र तपाईँलाई पनि स्वीकार्य छैन। कसैले यो उग्र राष्ट्रवादी भनेका छन्, उग्र राष्ट्रवादी होइन। अघि उहाँले राष्ट्रवादी हुनलाई गर्व गर्नुहोस् भन्नुभयो सूर्यराजीले, म देशभक्त भन्छु। हामी देशभक्त हौँ, देशभक्त हुनको लागि लाज मान्नु पर्दैन, लुक्नु पनि पर्दैन कसैले। हामी सिर ठाडो पारेर भन्छौँ। बरु यो सम्झौताको वकालत गर्नेहरू एमसीसी को पैसा खाएर वकालत गर्नु भएको छ।
तपाईहरुको शिर झुक्नुपर्ने। एमसीसीले पैसा बाँडेको छ, बाँडेको कागज सार्वजनिक भएको छ। कसलाई कति दिने भनेर, कुन मिडियालाई दिने, कुन मान्छेलाई दिने, कस्ता संस्थालाई दिने भनेर सार्वजनिक भएको छ। सार्वजनिक भएपछि हतार उहाँहरूले यो हाम्रो होइन, यो नक्कली आयो भनेर खण्डन गर्नुहुन्छ। मलाई लाज लाग्छ सुन्दाखेरि पनि। हामीले नेपालको राष्ट्रको हितको कुरा गरिरहेका छौँ। हामी कसैको विदेशीको ओक्साटमा लाग्छौँ। मेरो राष्ट्रलाई जोगाइदेऊ कृपया भनेर विश्वको सर्वशक्ति सम्पन्न राष्ट्रलाई भनिरहेका छौँ। हामीलाई शक्तिशाली सर्वशक्ति राष्ट्रसँग दुश्मनी मोल्नु इच्छा छ र? तर त्योभन्दा प्यारो हामीलाई हाम्रो मुलुक छ। त्यही कारण हामीले यो कुरा राखेका हौँ। त्यसकारण हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ। यो सम्झौताका शर्तहरू त्यस विपरीत छन्। हामी स्वतन्त्र राष्ट्र हौँ, यसका शर्तहरू त्यस विपरीत छन्। हामीलाई सहायता दिने बेला भए यी शर्तहरू झिकेर सहायता दिनुहोस्, सर्वस्वीकार्य छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो लिए भनेर सरकारलाई हामी नै ताली ठोकेर समर्थन गर्नेछौँ। तर यी शर्त राखेर लिन पाइने छैन। अब यहाँ एउटा नउठेको एउटा बुँदा, जुन बुँदाले यो बनेको संरचना चाहिँ 5 वर्षपछि त्यो गइहाल्छ, त्यसपछि हाम्रै हुन्छ, हामीले जसरी चाहे त्यसरी प्रयोग गर्न पाइन्छ। साथीहरूले भनिरहनु भएको छ, होइन होइन होइन, यो मात्र यस्तो एउटा सम्झौता हो जुन सम्झौताले दिएको अनुदान रे, तर त्यो बनेको हाम्रो पनि पैसा हाल्ने त्यसमा, तर त्यो बनेको संरचनाको मालिक चाहिँ एमसीसी हो। त्यो मालिक कुन अर्थमा हुने भन्दा त्यसमा अर्को एउटा शर्त छ यहाँ अहिले नउठेको, त्यो चाहिँ बौद्धिक सम्पत्ति अधिकार हो। त्यो बौद्धिक सम्पत्ति अधिकार भनेको सानचुने सामान्य कुरा होइन। यो सम्झौतामा किन राखिएको त्यो भने त्यो संरचनामाथि अविच्छिन्न अखण्ड त्यो स्वामित्वको अधिकार, त्यो सम्पत्तिमाथिको अधिकार, आधिपत्य कायम गर्नका लागि बौद्धिक सम्पत्ति अधिकार राखिएको। त्यसकारण ती बनाएका संरचनाहरूमा विद्युत ट्रान्समिसन लाइन मात्रै होइन, विद्युत ट्रान्समिसन लाइनसँगै अत्यन्त उच्च गतिको अत्याधुनिक अप्टिकल फाइबर पनि छ। त्यहाँ कुरै नउठेको विषय अप्टिकल फाइबर, जुन माध्यमबाट अहिले हामी यहाँ कुरा गरिरहेका छौँ। हाम्रो टेलिभिजन चलिरहेको छ, तपाईँहरूका मोबाइल चलिरहेका छन्। त्यो अप्टिकल फाइबर माथिको स्वामित्व, त्यसलाई मर्मत गर्ने, हेरफेर गर्ने, चलाउने, त्यसको मालिक चाहिँ एमसीसी हुन्छ, नेपाल होइन। हामीलाई त्यस्तो हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चर, एउटा रणनैतिक महत्त्वको नेटवर्क इन्फ्रास्ट्रक्चर संरचना एउटा विदेशी कम्पनीको बौद्धिक सम्पत्ति अधिकारमाथि स्वामित्व भएको र त्यसले त्यहाँ सञ्चार सम्पर्कको लागि अत्याधुनिक हाई ब्यान्डको ट्रान्समिसन लाइन, के भन्छ, अप्टिकल फाइबर लिएर जाने र त्यसको स्वामित्व राख्ने कुरा स्वीकार्य छ, कदापि स्वीकार्य छैन। त्यसकारण तपाईँ हाम्रो प्राइभेसीमाथि, तपाईँ हाम्रो स्वतन्त्र सञ्चार गर्न पाउने अधिकारमाथि पनि त्यसले हस्तक्षेप गर्छ। अब म अन्तमा के भने मैले सकेँ, यो टेलिभिजन मार्फत तपाईँहरूले चिने जानेका सबै हाम्रा श्रद्धेय माननीयज्यूहरूलाई भनिदिनुहोस्, त्यो एमसीसीलाई, हाम्रा श्रद्धेय नेताजीहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ, यो सम्झौताका कुन शर्तहरू हाम्रो सार्वभौम स्वतन्त्रता र असंलग्न परराष्ट्र नीतिलाई आघात पुर्याउने खालका छन्। कुन शर्तहरू विकास सहायतामा सुरक्षासँग जोडिएर आएका छन्, कुन शर्तहरू आजीवन लागू हुने खालका छन्, कुन शर्तहरू हाम्रो स्वतन्त्र नागरिकको अधिकारलाई कुण्ठित गर्ने खालका छन्, कुन शर्तहरू सरकारको क्षेत्राधिकारभन्दा बाहिर गएर राखिएका छन्। ती शर्तहरू अहिले म यहाँ एक भन्न चाहन्न, त्यो थुप्रै बाहिर आइ नै सकेका छन्। किताब पनि लेख्नु भएको छ, अध्ययन गरेर प्रतिवेदन पनि आइरहेको छ।
ती शर्तहरू झिकेर वैदेशिक सहायता लिने भए सरकार मार्फत जुन परम्परागत सहयोग लिने हाम्रो मेकानिजम छ त्यही मेकानिजमबाट मात्रै शर्त ल्याउँ भन्ने निर्देशनसहित त्यो सम्झौतालाई नेपाल सरकारसँग फिर्ता पठाइदिने प्रस्ताव पास गर्नुहोस्। त्यो नै अहिलेको लागि सबभन्दा राम्रो विकल्प हो। यति भनेर फेरि पनि आयोजकहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।